पानीको फोरा नै मुखभित्र छिरेको थियो कि मेरो त्यो स्पिडमा आएर घाँटीमा खान नसक्ने भयो म 2 दिनसम्म। प्रहरीको कुटा खानुभयो तपाईँले? प्रहरीले त बुटले बजाएर रहेछ, लाठीले हानिरहेछ। कस्तो खालको ज्यानै मार्ने धम्की भन्छन् तिमी आइरहेछौ सडकमा, तिमीहरू आइरहेछौ, तिमीहरूले आउँदैमा के एमसीसी लागू नहुने हो, कहाँबाट परिचालित भएको भन्छन्। घरको परिवारबाट चाहिँ राजेन्द्र तिमी किन गएको त्यसरी भनेर त्यो खालको दबाब हुँदैन? भन्नुहुन्छ। अब आमा बुवाको मन त हो, त्यो प्रहरीको दमन सहने, त्यो पानीको फोहरा, लाठी बुट खाने। हामी म एउटा मात्रै छोरा छैन, त्यहाँ हजारौँ छोराहरू छन् आमा। म तपाईँको एक्लो छोरो होइन है, जति पनि छन् त्यो सडकमा आउने यी सबै तपाईँका छोरा हुन्। ती सबैलाई छोरा मान्नुहोस् र त्यो छोरामध्येको एउटा छोरा म पनि हो। आमा यो देशको लागि मर्यो पनि खुसी हुनु होला है तपाईँ भन्छु म। भक्ति थापा हाम्रा 72 वर्षीय बाजे भक्ति थापाले एउटा खुकुरीले छेइ पारेर 7 जना ढालेका इतिहास त छ नि। मेरो मनमा यति पीडा छ, म यो देशको लागि मैले गफ लागु होइन, यो देशको लागि म मर्न तयार छु भनिरहेको छु कि म। 2-4 दिन उफ्रिन्छन्, यी सबै साम्य भएर जान्छन् भन्ने पनि अवधारणा कतिपय दलका नेताहरूको छ। तपाईँहरू अब साम्य हुनुहुन्छ कि आन्दोलनलाई अझ चर्को रूपमा अगाडि बढाउँदै हुनुहुन्छ? यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रदर्शनका क्रममा प्रहरीको कुटाई खानुभएका, पानीको फोहरा खानुभएका र प्रहरीले नियन्त्रणमा लिएका आजका हाम्रा अतिथि हुनुहुन्छ। उहाँ सशक्त रूपमा एमसीसीको विरुद्धमा प्रदर्शनमा सडकमा उत्रिरहनु भएको छ। उहाँलाई प्रहरीले के कस्तो व्यवहार गर्यो र एमसीसीको विरोधमा उहाँहरू अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, आजको कार्यक्रममा हामी यिनै विषय प्रसङ्गलाई हामी जोड्नेछौँ। र उहाँ हुनुहुन्छ क्रान्तिकारी अभियन्ता भन्न उहाँ रुचाउनुहुन्छ, उहाँ हुनुहुन्छ राजेन्द्र ताम्राकार। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एमसीसी पारित गर्नु हुँदैन सङ्घीय संसदको 2/3 मतबाट भनेर तपाईँहरू अहिले यति बेला सडकमा प्रदर्शनमा उत्रिनु भएको छ हो? हजुर हो, उत्रिरहनु भएको छ। हामी उत्रिरहेछौँ, लागिरहेछौँ। तपाईँहरूलाई प्रहरीबाट के कस्ता व्यवहारहरू भए? तपाईँलाई प्रहरीको कुटाई पनि तपाईँले खानुभयो, नियन्त्रणमा पनि पर्नुभयो भन्ने समाचारहरू पनि आए, के भएको थियो बताउनुहोस् त। हामी चाहिँ अब पहिलो कुरा त प्रदर्शन गरेर अब यो संसदमा जुन 2/3 बहुमतले चाहिँ टेबलिङ गरेर एमसीसी पास गर्नुपर्छ भन्ने एउटा जुन एउटा तालमेल मिलाएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले आफैले पनि भन्नुभएको छ कि एमसीसी हामी पारित गरिरै छोड्छौँ, एमसीसी हामी जसरी पनि पारित गर्छौँ भन्नुभएको थियो। तर सिङ्गो जनता, जबकि तपाईँको अहिले नेपालको तपाईँको कुल जनसङ्ख्या 2,91,94,000 जनसङ्ख्या मध्ये तपाईँको 80% नेपाली, 80-90% नेपालीले यो एमसीसी लागू हुनु हुँदैन। दोस्रो कुरा यो तपाईँको संसदबाटै लागू किन गर्नुपर्ने 2/3 बहुमतले, यसमा त शङ्काको विषय भयो नि। जबकि आजभन्दा 6 महिना अगाडि तपाईँको हाम्रो देशका प्रधानमन्त्रीज्यूले एमसीसी बोर्डका अध्यक्षलाई हजुर हामी 6 महिनापछि हामीलाई यति 5 महिना 6 महिनाको समय दिनुहोस्, हामी एमसीसी पास गर्छौँ भन्ने कुराहरू प्रस्ताव पनि एउटा लेटर पनि पठाए। किन पठाए त? केका लागि पठाए ल भन्नुहोस् न। अब तपाईँको हाम्रो देशका प्रधानमन्त्री र के एमसीसी बोर्डका अध्यक्षको हैसियत एउटै हो त? प्रधानमन्त्री भनिसकेपछि हाम्रो देशको शीर्ष व्यक्तित्व हुन् नि, त्यसका लागि त अर्को पाठ पनि होला नि। भनेपछि त्यो एमसीसी ल्याएर मात्रै हाम्रो देश विकास हुन्छ, त्यो 55-53 अर्बले मात्रै देश बन्छ भन्नु त यो मूर्खताको कुरा हो। हाम्रो देशमा भएका जति पनि यी भ्रष्टाचारहरू छन् यिनीहरूबाट मात्रै पैसा उठाइदिए पनि त भइहाल्यो नि। कतिसम्म कमजोर भयो ल भन्नुहोस् हाम्रो देश नेपाल। आजभन्दा 50 वर्ष पहिला हामीले कोरियालाई कम्बल सहयोग गरेको यो इतिहासमै छ र अहिले हामी 50 अर्बका लागि चाहिँ सिङ्गो जनताको हित विपरीत गएर चाहिँ यो सरकारले चाहिँ एमसीसी पारित गर्दैछ, त्यो पनि 50-55 अर्बका लागि। के त्यति सहयोगका लागि मात्रै हाम्रो देश झुक्नु भनेको त हामी कतिसम्म तल आयौँ त? राजेन्द्रजी, तपाईँ कुनै पनि राजनीतिक दलको सदस्य होइन नि? होइन, म स्वतन्त्र नागरिक। स्वतन्त्र नागरिक।
तपाईँलाई एमसीसी यो मन परेको छैन छैन र एमसीसीले देश डुब्छ बर्बाद बनाउँछ भने बनाउँछ। हेर्नुहोस् किन भन्दाखेरि अहिले यो मलाई मन नपरेको कुरा होइन कि यो सिङ्गो जनतालाई नै मन परेको छैन। हेर्नुहोस् यी राजनीतिक दलहरूलाई त कुनै न कुनै लोभ र लालचले मन परेको छ। अहिले तपाईँको अहिले गठबन्धनको सरकार बनेका शीर्ष 5 दलहरू मिलेर यी शीर्ष 5 दलमा पनि तपाईँको दुई जिब्रेहरू धेरै छन्। त म यही प्रसङ्ग जोडेँ। अहिले एउटा के भनिँदैछ भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आफूहरू सरकारमा पनि बस्ने, सत्तामा पनि बस्ने अनि एमसीसीको विरोध गर्न आफ्ना कार्यकर्तालाई सडकमा पनि उतार्ने दोहोरो भूमिका प्रचण्ड र माधव कुमार नेपालले खेलिरहेका छन् भनेर अहिले समाचारहरूमा पनि आइरहेको छ। के तपाईँलाई पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सडकमा जाऊ भनेर पठाएको होइन? हेर्नुहोस् पहिलो कुरा त म के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै पनि दलका शीर्ष व्यक्तित्वहरूले हामीलाई ल सडकमा आउनुहोस् आन्दोलन गर्नुहोस् भन्ने बित्तिकै हामी त्यहाँ जाने कुरा होइन। र दोस्रो कुरा भनेको हामी स्वतन्त्र नागरिकहरू चाहिँ कुन अवस्थामा निस्किन्छौँ त सडकमा? जब देशको अस्तित्व नै रहँदैन, जब राष्ट्रियता नै जोगिँदैन, त्यो सवालमा चाहिँ सामान्य नागरिक सडकमा आउने हो र सामान्य नागरिकले आफ्नो ज्यान, आफ्नो स्वास्थ्य अवस्था र आफ्नो भनौँ त एउटा जुन व्यक्तिगत जीवनका स्वार्थहरू छन् यी सबै बिर्सिएर मेरो देशलाई म कसरी बचाउन सक्छु, मेरो देशको राष्ट्रियतालाई मैले जगेर्ना कसरी गर्न सक्छु भन्ने सवालमा सडकमा आउने हो। कुनै व्यक्तिले परिचालित गरेर, कुनै सङ्गठन या कुनै दलले परिचालित गरेर हामी सडकमा आउँदा पनि आउँदैनौँ। र अहिलेको सवालमा एमसीसीको सवालमा चाहिँ यो राष्ट्रघाती छ, 1 छ, 2 छ, 3 छ। हेर्नुहोस् किन भन्दाखेरि सिङ्गो जनताले विरोध गरिरहँदाखेरि चाहिँ तपाईँको संसदमा 2/3 पास गर्नुपर्छ भनेर यो सरकार चाहिँ किन लागेको परेको? ल भन्नुहोस् न। एउटा सामान्य योजनालाई, जुन योजनालाई एउटा मन्त्री परिषद या एउटा तपाईँको सचिवालयले पास गर्न सक्थ्यो। फेरि दोस्रो कुरा यो तपाईँको एमसीसीमा चाहिँ जुन राष्ट्रघात छ, तपाईँको नेपालको कानुन र संविधानभन्दा माथि रहने किन चाहियो? यो राष्ट्रघात भएन? ल भन्नुहोस् न। अमेरिकाले चाह्यो भने यहाँ 100 वर्ष बस्छ। ठिक छ, तपाईँहरूले स्वतन्त्र रूपमा विरोध गर्न सक्नुहुन्थ्यो तर त्यहाँ प्रचण्ड र माधव कुमार नेपालका कार्यकर्ताहरू पनि देखिए, पार्टीको झन्डा पनि देखियो नि त विरोध कार्यक्रम। ठिक छ, हेर्नुहोस् यहाँ जब राष्ट्रियताको सवालमा कुनै दल सङ्गठनका व्यक्तित्वहरू आउँछन् भने ती सबै देशप्रेमी हुन् भन्छु म त। तर पार्टीको झन्डा समातेर पार्टीको व्यक्तिगत स्वार्थका लागि मात्रै सडकमा आयो भने त्यहाँ हामी हुँदैनौँ। हेर्नुहोस् जब राष्ट्रियता जोगाउने सवालमा चाहे जुनसुकै पार्टीका मान्छे हुन्, चाहे जुनसुकै सङ्गठनका मान्छे हुन्, ती सडकमा आयो भने त्यहाँ हामी जान सक्छौँ। भनेपछि नेपाली झन्डा बोक्नु पर्यो। हामी त नेपाली झन्डा बोकेरै गएका छौँ त। तपाईँले दलको कुनै झन्डा बोक्नु छैन? किन बोक्ने? नेपालको राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डा तपाईँ यति बुझ्नुहोस् कि कुनै दल, कुनै सङ्गठन या कुनै पार्टीभन्दा पहिला त हाम्रो नेपाल हो नि, हाम्रो नेपालीपन हो नि। र हामी त्यसलाई छोडेर पनि अहिलेका यी शीर्ष नेताहरू के छ भन्दाखेरि मेरो दल, मेरो सङ्गठन, मेरो पार्टी भनेर लागिरहेका छन् कि उनीहरू बिर्से कि यो नेपालमा जन्म लिनुभन्दा पहिला त जन्म लिने बेलामा सुरुवातमा उनीहरू यो पार्टीको मान्छे भनेर जन्म लिन्छ, नेपालको मान्छे भनेर जन्म लिने हो नि। त्यो बिर्सिनु पर्यो आफ्नो इतिहास। ठिक छ, एमसीसीले के कसरी चाहिँ हाम्रो देशलाई डुबाउँछ त? तपाईँहरूको बुझाइ के हो? के हुन्छ? एमसीसी आयो भने के हुन्छ? पहिलो कुराहरू एमसीसी जुन एउटा अमेरिकाले चाहिँ अब अफगानिस्तानको अवस्था हेर्नुहोस्, एमसीसी ल्याएर त्यहाँ कस्तो भयो, त्यहाँका कति जनताहरू नै मारे कि 3-3.5 लाख अफगानी जनताहरू मरे। के का लागि मरे? एमसीसी आएर मरे नि। ठिक छ, विदेशको कुरा हामी नगरौँ, स्वदेशको हाम्रो मुलुकको कुरा गरौँ। एमसीसी आयो भने संसदको 2/3 मतले पारित गर्यो भने हाम्रो मुलुकको अवस्था कुन बाटोबाट कसरी अगाडि बढ्छ? तपाईँहरूको बुझाइ के हो? पहिलो कुरा हेर्नुहोस्, मैले के बुझेको छु भन्दाखेरि नेपाललाई विकास गर्नको लागि, नेपाललाई समृद्ध बनाउनको लागि 54-55 अर्ब पैसा चाहिँदैन। हेर्नुहोस् त्यो अमेरिकाको सहयोग, त्यो पनि राष्ट्रघाती बुदा सहितको सहयोग चाहिँदै चाहिन्छ। कुन बुदाहरू भन्नुहोस्? बुदा भन्नु न तपाईँको, जबकि नेपालको कानुनभन्दा माथि रहने भनेको छ एमसीसी। नेपालको कानुन संविधान माथि रहने भनेको छ बाजिएको अवस्थामा। यो कतिसम्मको राष्ट्रघात हो? ल भन्नुहोस् न। अर्को कुरा भनेको अमेरिकाले चाहिँ जुन हाम्रो होइन तपाईँको अनि तपाईँको बाटोघाटो बनाउँछु भनेको छ, त्यो बनाउँदै गर्दाखेरि तपाईँको त्यहाँ खनिँदै गर्दाखेरि होइन तपाईँको धेरै कुराहरू बौद्धिक सम्पत्तिहरू पनि पाउन सकिन्छ होला, युरेनियमहरू भेटिन्छ होला, त्यो पनि अमेरिकाले लाने, त्यहाँ जे भेटिन्छ अमेरिकाले लाने भनेको छ। अर्को कुरा भनेको त्यो सम्झौतामा के छ भन्दाखेरि 5 वर्ष सम्झौता भनेको छ, तर यो 5 वर्ष सिद्धिसकेपछि सो त अमेरिका
यो चाहिँ एमसिसी चाहिँ फिर्ता जाने भन्ने कुरा राखेको छैन भनेपछि त यो 100 वर्ष पनि बस्न सक्छ। तपाईँहरूले एमसिसीको बारेमा राम्रो अध्ययन गर्नु भएको छ राजेन्द्रजी गरेका छौँ। कि कुनै खालको कन्फ्युजन या हावाहुरीमा त हिँडिरहनु भएको छैन? हामी हावाभरले हिँडेका छैनौँ। यो राष्ट्रघात छ साँच्चीकै। यो नेपाली जनताको हित विपरीत छ। हेर्नुहोस्, यदि यो देशलाई निर्माण गर्ने, यो देशलाई समृद्ध गर्ने हो भने तपाईँको एटी ओम्नी वाइबडी काण्ड, तपाईँको एनसिएल घोटाला यी सबै छन् नि, यिनीहरू मात्रै उठाइदिने हो भने पनि त देश निर्माण हुन्छ नि। कि हामीले अमेरिकाको सहयोग मात्रै लिनुपर्छ भन्ने छ? अहिलेसम्म तपाईँले सुन्नु भएको छ यो वाइबडी काण्डबाट 5 अर्ब चाहिँ घोटाला भयो, तर यहाँबाट कति उठ्यो भन्ने सुन्नु भएको छ? यति ओम्नीको सुन्नु भएको छ? अब तपाईँको हाम्रो भनौँ त यस्तो राजेन्द्रजी, जस्तो हाम्रो मुलुकमा भएका जति पनि भ्रष्टाचारका प्रकरणहरू भएका छन् ती सबैमा छानबिन हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ र भ्रष्टाचारका पैसाहरू निकाल्नुपर्छ। त्यो निकाल्नै पर्छ, त्यसमा सबैको खै त अहिलेसम्म निकाल्या खै एउटा पाटो भयो, त्यो एउटा पाटो भयो। तर यो एमसिसीबाट तपाईँहरूको बुझाइ यो हो कि विश्वमा जति पनि अहिले 40-50वटा देशमा जुन एमसिसी आयो, यो अनुदानको रकमहरू आए, एमसिसीले चाहिँ कुन चाहिँ देशको चाहिँ कायापलट भयो या आर्थिक विकास भयो या भौतिक रूपमा विकास भयो, खै कहाँ उदाहरण भन्ने तपाईँहरूको बुझाइ हो? छैन। त्यो अहिलेसम्म त्यो भएको पनि छैन। ठिक छ, एमसिसी राष्ट्रघात छ भने तपाईँहरूको बुझाइ। तपाईँलाई के भयो अस्ति? प्रहरीको कुटा खानुभयो तपाईँले? हामी गयौँ, त्यहाँ पानीको फोहरा पनि आयो। पानीको फोहरा आइसकेपछि तपाईँको अहिले चाहिँ अलिक ठिक भएको छ मेरो, होइन? पानीको फोहरा नै मुखभित्र छिरेको थियो कि मेरो। त्यो स्पिडमा आएर घाँटीमा खान नसक्ने भयो म 2 दिनसम्म। त्यस्तो भयो अस्तिको उसमा। भनेपछि अब त्यो हातमा के भएको तपाईँको? यो हातमा चाहिँ हामी अमेरिकन एम्बेसी अगाडि चाहिँ हामी अस्ति राखी जुलुस गऱ्यौँ, होइन? हामीले चाहिँ जब अमेरिकाबाट चाहिँ नेपालका शीर्ष नेताहरूलाई चाहिँ धम्की आएको थियो, तपाईँहरू यति समयभित्र चाहिँ एमसिसी पास गर्नुहोस्, होइन भने हामी फिर्ता लान्छौँ, या दबाब के आएको थियो। र त्यसको विरुद्ध चाहिँ हामी स्वतन्त्र युवाहरूले चाहिँ देखाउनुपर्छ। किन त दबाब? त्यो के हामी अमेरिकाको दबाब सहने हो भने? वीर गोर्खालीका हामी त सपुत हौँ त। हामी नेपाली वीर गोर्खालीलाई विश्वमा चिनाएका छन् हाम्रा वीरताहरूले, हाम्रा वीर अग्रजहरूले। जबकि तपाईँको नालापालीमा युद्ध लड्दाखेरि अङ्ग्रेजसँग भक्ति थापा, हाम्रा 72 वर्षीय बाजे भक्ति थापाले एउटा खुकुरीले छेइ पारेर 7 जना ढालेका इतिहास त छ नि। भनेपछि ती वीरका सन्तान हौँ हामी। त्यसैले यो देशको लागि, यो राष्ट्र बचाउनुको लागि हामी आफू मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। तर तपाईँहरू यसरी अराजक हुँदै जानु हो भने त प्रहरीले दमन गर्छ नि? फेरि गरिरहेछ दमन। प्रहरीले त बुटले बजाइरहेछ, लाठीले हानिरहेछ। तर पनि हामी यो प्रहरीको दमनले या कसैको दबाबले धम्की पनि आइरहेछ। ए बाबु तिमी त्यहाँ गएर किन तल सिध्याउनु पर्छ भन्छन् कतिले। कसले धम्की दिन्छ? गर्छन् धम्की। अब तपाईँको अनावश्यक सेभै नभएका नम्बर, अननोन नम्बरबाट आइरहेको हुन्छ, कहिलेकाहीँ मेसेज आइरहेको हुन्छ, तपाईँको फेसबुकमा प्रोफाइलै नराखेका मान्छेहरूबाट धम्की आइरहेको हुन्छ। कस्तो खालको? ज्यानै मार्ने धम्की भन्छन्। तिमी आइरहेछौ सडकमा, तिमीहरू आइरहेछौ, तिमीहरूले आउँदैमा के एमसिसी लागु नहुने हो? कहाँबाट परिचालित भएको भन्छन्। हामी त कहीँबाट परिचालित भएको पनि छैनौँ। एउटा कुरा, न हामीलाई कसैले 2 रुपियाँ दिएको छ, न हामीले 2 रुपियाँ खाएका छौँ। हामी त आफूले सक्दो कहाँबाट सक्छौँ, कसरी सक्छौँ, आफैले कमाउने, आफैले चाहिँ आउने सडकमा। यो हरेक खबरदारी, जस्तो तपाईँको अब निर्मला पन्त व्रतकी हुँदाखेरि पनि हामी सडकमै आएका थियौँ। कञ्चनपुरको जुन घटना थियो, म आफू पनि कञ्चनपुरकै मान्छे हो, होइन? त्यो बेलादेखि भनौँ त तपाईँको कमला भण्डारी, तपाईँ भागरथी भट्टदेखि लिएर अनि तपाईँको धेरै यस्ता केसहरूमा पनि आयौँ हामी। तर सरकारका शीर्ष नेताहरू कहिल्यै पनि जनताको हक र हितका लागि सडकमा आएको देखेनौँ कि। जब उनीहरू सरकार ढल्दाखेरि हामी सडकमा छौँ है, हामी यहाँ छौँ है भनेर बानेश्वर संसद भवन अगाडि बसे। तर अहिले यस्तो राष्ट्रघात सम्झौता लागु हुनु हुँदैन भनेर अहिले तपाईँको झलनाथ खनालज्यूले पनि हिजो अस्ति बोलेका छन्, होइन? तपाईँको अनि त्यसपछि प्रचण्डज्यूले पनि अहिले पछिल्लो अभिव्यक्ति चाहिँ यो लागु हुनु हुँदैन है भनेर बोलेका छन्। तर सडकमा आएका देखिनँ क्या मैले। ए उहाँहरू पनि सडकमा आउनुपर्छ? आउनु पर्यो त। आखिर उनीहरूलाई कसले बनाएको हो कि त्यहाँसम्म? हिजोको दिनमा तपाईँको चप्पल पड्काउँदै हिँड्ने नेताहरू अहिले काठमाडौँमा ठुला महल बनाएर प्राडो चढेर हिँडिरहेका छन् भनेपछि त्यो स्थान दिने को हो त? हामी जनता होइनौँ? आज यो जनताको आवाज बोल्नको लागि, आज जनताको हक र हितका लागि उनीहरू सडकमा आउनु पर्दैन? हिजोका दिनमा उनीहरूले के भनेर त्यहाँसम्म पुगेका थिए? हरेक वर्गको आवाजका लागि, हरेक
उत्पीडित हरेक चाहिँ पीडित वर्गहरूको समस्याको समाधानका लागि घरवास नभएकाहरूलाई घरवास बनाउनका लागि र शिक्षा स्वास्थ्य रोजगार त्यसै गरी कृषि क्षेत्रमा चाहिँ यो देशलाई नै माथि उकास्नका लागि भनेर गएका थिए। अहिले हेर्नुहोस् न, कृषि प्रधान देश नेपाल हो भनेका छौँ तर चामल हामी भारतको किनेर खाइरहेका छौँ कि। अब तपाईँलाई यो खालको अवस्था देखिसकेपछि घरको परिवारबाट चाहिँ राजेन्द्र तिमी किन गएको त्यसरी भनेर त्यो खालको दबाब हुँदैन? भन्नुहुन्छ। अब आमा बुवाको मन त हो, छोरा त्यसरी गइरहेछ चोट लाग्छ भन्नु। तर म के भन्छु भन्दाखेरि आमा म मात्रै छैन त्यहाँ, म एउटा छोरा मात्रै छैन त्यो सडकमा त्यो प्रहरीको दमन सहने, त्यो पानीको फोहरा लाठी बुट खाने हामी, म एउटा मात्रै छोरा छैन, त्यहाँ हजारौँ छोराहरू छन् आमा। यदि हामी जस्ता युवा जनशक्ति सडकमा उत्रिएनौँ, हामीले यो देशमा भएको अन्याय अत्याचारका विरुद्ध बोलेनौँ भने कसले बोलिदिने त आमा? म तपाईँको एक्लो छोरो होइन है, जति पनि छन् त्यो सडकमा आउने यी सबै तपाईँका छोरा हुन्। ती सबैलाई छोरा मान्नुहोस् र त्यो छोरामध्येको एउटा छोरा म पनि हो। आमा यो देशको लागि मर्यो पनि खुसी हुनु होला है तपाईँ भन्छु म त। कतिजना छोराछोरी तपाईँहरू घरमा? घरमा 4 जना, 2टा दिदीहरू एउटा दादा म। तपाईँहरू 4 जना। तपाईँले के विषय पढ्नुभयो? म कमर्सबाट। तपाईँ म्यानेजमेन्ट पढ्नुभयो? हजुर। तर तपाईँ एउटा कमर्सको विद्यार्थी, अहिलेको यो एमसिसीले पोलिरहेछ तपाईँलाई भतभत? पोलिरहेछ, एकदमै पोलिरहेछ। भतभती पोल्छ? पोल्छ। यो एमसिसीले मात्रै होइन, तपाईँका धेरै सन्धिहरू पनि भयो। तपाईँको अहिलेका 5औँ पटक बनेका प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ होइन, उहाँले चाहिँ 5 पटक प्रधानमन्त्री हुँदाखेरि पनि राष्ट्र र राष्ट्रियताको लागि काम गरेको देखिनँ कि। तपाईँको 2052 सालमा त्यो बेलाका तत्कालीन प्रधानमन्त्री पनि शेरबहादुर देउवा थिए, जुन चाहिँ महाकाली सन्धि गरे। र त्यो महाकाली सन्धि गरेर त्यो महाकाली सन्धि गर्दाखेरि पानी आधा पुल साझा भन्ने थियो कि। त्यसै गरी तपाईँको पञ्चेश्वर जलविद्युत आयोजना चाहिँ निर्माण गर्नुपर्छ है भन्ने थियो। खै अहिले 26 वर्ष भइसक्यो, भयो त भएन। भने यस्ता राष्ट्रघात सम्झौता गर्ने व्यक्तित्वहरूले फेरि प्रधानमन्त्रीको पद पाउँदाखेरि पनि दुःख लाग्छ के। त्यो पार्टीमा युवा जनशक्ति त आबद्ध भएका छन् 20औँ वर्षदेखि, तर उनीहरूलाई कहिले दिने भने के अवसर? ल भन्नुहोस् न, गगन थापाको कुरा गर्नुहोस् त। सरकारमा नहुँदाखेरि त्यो पार्टी केपी ओलीज्यूलाई संसदमै तपाईँको पार्लिमेन्टमै केपी ओलीज्यूलाई थर्काएको होइन, अमेरिकन सेना काठमाडौँमा झरिसके, यो एमसिसी राष्ट्रघात छ, यो कुनै पनि हालतमा लागु हुनुहुँदैन भन्ने मान्छे अहिले छाती ठोकेर पास गर्छौँ भन्दाखेरि दुःख लाग्छ के। जसलाई हामी विश्वास गर्छौँ, जसलाई भरोसा गर्छौँ, त्यहाँसम्म पुगाउँछौँ हामी होइन, भोट दिएर उनीहरूका लागि ज्यानको बाजी दिएर। तर लास्टमा गएर उनीहरूले नै हामीलाई राष्ट्रघात गर्ने, हामीहरूको भावनामाथि खेल्ने भनेपछि हामी नेपाली नागरिकहरूले कस्तो मान्छेलाई चाहिँ जिताइरहेछौँ, कस्तो मान्छेलाई चाहिँ त्यो शीर्ष स्थानमा पुगाइरहेछौँ, दुःख लाग्छ कि। राति सुत्दाखेरि बडा पीडा लाग्छ तपाईँलाई? होइन, म त राति सुत्दाखेरि पनि तपाईँको के हुन्छ भन्दाखेरि कुन चाहिँ सन्धि गरिहालेँ कि साँच्चीकै एमसी पास गरेँ कि राति सुत्दै। यो नेपालमा तपाईँ यति बुझ्नुहोस् कि नेपालका नेताहरू जनता सुतेको बेलामा सम्झौता पारित गरेर अनि उठ्ने बेलामा पारित भयो है भन्छन् कि। भनेपछि नेपाली जनतालाई कतिसम्म यिनीहरूले चाहिँ दोहन गरेका छन् त, नेपाली जनताको भावनासँग कति खेलेका छन् त। अब प्रदर्शन कुन तहमा जाँदैछ तपाईँहरूको? प्रदर्शन हेर्नुहोस्, यदि आजको फेरि यो आजको जुन संसदमा पार्लिमेन्ट गरेर पास गर्छौँ भन्ने कुरा गर्नुभएको छ, यो आजको आन्दोलनले हेर्नुहोस् त्यो अस्तिको जनसागरभन्दा पनि यहाँ 25% 50% बढी नै हुनेछ। किन भन्दाखेरि अस्तिको आन्दोलनले धेरै जनताहरूले बुझिसके कि जनता यतिसम्म एग्रेसिभ कसरी भयो त, ढुङ्गा कसरी प्रहार गरे त, त्यहाँ पानीको फोहरा कसरी सहे त, लाठी बुट र प्रहरीको दमन कसरी खाए त, के का लागि खाए त? ल भन्नुहोस् न, के त्यहाँ फोटो खिच्नको लागि गएका हुन् र के त्यहाँ भिडियो बनाउनको लागि नाटक गर्नको लागि गएका हुन् र? त्यसको लागि अरू फिल्ड पनि छ, कतिपयले त्यस्तो पनि भन्छन्। त्यो होइन, यो राष्ट्र जोगाउनु पर्यो, यो राष्ट्र बस्दै नबस्ने भयो त। अहिले एमसिसी पारित गऱ्यौँ भने अमेरिकाले नेपालमा आएर तपाईँ यहाँ सुन्नुहोस् कि 52-55 अर्ब उसले चाहिँ निस्वार्थ रूपले सहयोग गरेको भन्या पनि त छैन, त्यो एउटा लगानी भनेको छ। लगानी त त्यत्तिकै गर्दैन नि, केही न केही स्वार्थ भएरै गर्ने हो नि। मैले कसैलाई पैसा दिउँला चलाउनको लागि केही स्वार्थले दिने हो नि। अब एमसिसी पास गरौँ, यो उफ्रिनेहरू 2-4 दिन उफ्रिन्छन्, त्यसपछि आफै सेलाएर जान्छन्, केही हुँदैन भन्ने पनि कतिपय नेताजीहरूको यो खालको अवधारणा अथवा धारणा पनि छ।
हेर्नुहोस् केही हुँदैन भन्ने कुरा नगर्नु होला होइन, किन भन्दाखेरि अहिलेको यो डिजिटलाइजेसनको समय छ होइन। विथिन सेकेन्डमा हामीले हरेक न्युजहरू पाउन सक्छौँ मोबाइलबाट हेरेर। भन्नुको अर्थ अब जनता त्यो 62-63 जनआन्दोलनमा भेडा मारे जस्तो मारिँदैन। अब जनता तपाईँको त्यो बेलाको भनौँ न त 2046 सालको आन्दोलन भएको थियो जुन लोकतन्त्रका लागि केका लागि, त्यो जस्तो जनता छैन कि। अहिलेको जनता भनेको सक्षम छ, आफैमा हरेक कुराहरू के गलत हो के सही हो छुट्याउन सक्ने छ। त्यसैले यी राष्ट्रघाती सम्झौता लागू गरेर अहिलेका शीर्ष नेताहरूले सुक्केको चेनमा चाहिँ बाँच्न पाउँछु भन्ने नसोची हुन्छ। किन भन्दाखेरि अस्ति हामीले तपाईँको यो आन्दोलनहरू चर्किनुभन्दा पहिला पनि हामीले चाहिँ संसद भवन अगाडि गएर पनि हामीले रागी जुलुस गरेकै हो। के लागि गऱ्यौँ भन्दाखेरि यस्तो राष्ट्रघाती सम्झौता किन लागू गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू? अमेरिका यदि नेपालमा आयो भने अमेरिकाले नेपाललाई फुटबल ग्राउन्ड बनाएर तपाईँको चाइना र भारतमाथि प्रहार गर्ने हो भने मर्नेको हो त तपाईँ हामी हो नि के? अमेरिकाले चाइनालाई प्रहार गर्दाखेरि चाइना चुप लागेर बस्ने हो र? अमेरिकाबाट चाइना प्रहार गर्न पो गाह्रो छ, नेपालमा आइसकेर नेपालबाट चाइना प्रहार गर्न त सजिलो छ। अहिले चाइना त्यसै पनि भित्री रूपमा हेर्ने हो भने ऊ फाइनेन्सियली पनि स्ट्रङ बनेको छ भन्ने अमेरिकाले त बुझेकै छ। टेक्नोलोजीको दुनियाँमा हेर्ने हो भने पनि चाइना अगाडि नै छ। उसलाई कसरी कमजोर बनाऊ भनेर नेपाल पो आउनु खोजे हो कि भनेको यो कुराहरू छ के? नेपाल चाहिँ एउटा बफर जोन चाहिँ नबनोस् भन्ने तपाईँहरूको धारणा? एकदमै। भोलि यदि नेपालमा आएर नेपालबाट अमेरिकाले तपाईँको चाइना र भारत प्रहार गर्ने हो भने चाइना र भारतले पनि नेपालमै प्रहार गर्ने हो। हेर्नुहोस् मर्ने भनेको तपाईँ हामी हो। हामी किन मर्ने भने के अकालमा? के हाम्रो देशमा के छैन ल भन्नुहोस् न? विश्वमै सबैले चिनेका शान्तिका दूत जन्मेको देश गौतम बुद्ध जन्मेको देश नेपाल हो। विश्वमा सबैभन्दा अग्लो माउन्ट एभरेस्ट भएको देश नेपाल हो। ल हेर्नुहोस् न के कमी छ यो नेपालमा? सुन्दरताको धनी देश नेपाल हो के? जलविद्युतमा तपाईँको ठिक छ, विश्वमै दोस्रो जलविद्युतको धनी देश भनेको पनि नेपाल हो। 83,000 मेगावाटको क्षमता राख्छ हाम्रो मुलुकमा भन्ने पनि छ होइन। मैले प्रश्न कहाँ जोडेछु भने अघि जुन मैले प्रश्न गरेँ तपाईँलाई कि एमसिसी पारित गर्ने 2-4 दिन उफ्रिन्छन्, यी सबै साम्य भएर जान्छन् भन्ने पनि अवधारणा कतिपय दलका नेताहरूको छ। तपाईँहरू अब साम्य हुनुहुन्छ कि आन्दोलनलाई अझ चर्को रूपमा अगाडि बढाउँदै हुनुहुन्छ? हेर्नुहोस् साम्य हुने कुरै छैन। एमसिसी एकचोटि पास गरेर देखाउनुहोस् न। एमसिसी पास गरेर मात्रै देखाउनुहोस्। नेताहरूलाई घरबाट हामीले घसारेनौँ भने हामी पनि युवा जनशक्ति होइनौँ कि? यो देशका लागि मर्छु र मार्छु भनेर कि त्यत्तिकै लागेका छौँ? छातीमा गोली थाप्न तयार छौँ तर देश बाँच्नुपर्छ भनेर त्यत्तिकै बोलेका छौँ र भने हामीले? किन के होला नि हाम्रो पनि भिजन होला, हाम्रो पनि किन के सोच होला नि। यदि यिनीहरूले एमसिसी पास गर्यो भने हिजोको दिनमा ल हेर्नुहोस् त युवा जनशक्ति सडकमा नआएको भए तपाईँको लोकतन्त्र गणतन्त्र आउँथ्यो त? सम्भव थियो कि? नेताहरूले अहिले तपाईँका यी मन्त्री पद पड्काएका तपाईँको पार्टीका शीर्ष सभापति भएका यी जति पनि छन् मयू भन्ने छोटे राजाहरू छन् नि, कि यिनीहरूले परिवर्तन ल्याएका हुन् र? जनता जब सडकमा उत्रिन्छ त्यसपछि हरेक कुराहरू हरेक परिवर्तन सम्भव छ। हेर्नुहोस् त्यो सम्भव हुन्छ यदि यिनीहरूले एमसिसी पास गर्यो भने जनता यिनीहरूको घर दैलोमा गएर यिनीहरूलाई घसारेर सडकमा ल्याएर गोली ठोक्नेछ। तपाईँहरूलाई प्रहरीको दमन हुँदाको अलिकति अनुभव सुनाउनु त के भयो? पानीको फोहरा मुखमा आयो भन्नुभयो, कोही एकजना हेर्नुहोस् हामीलाई के छ भन्दाखेरि त्यो पानीले भनौँ न त प्रहरीले बन्दुकै ताके पनि अब प्लास्टिकको गोली पनि चलेकै हुन्, हिजो तपाईँ असुर ग्यास पनि चलेकै हो। भन्दाखेरि कस्तो लाग्छ भन्दाखेरि जब यो देशको लागि लड्दै गर्दाखेरि देशको लागि जब हामी एउटा युद्धभूमिमा होमिँदाखेरि यो ज्यानको माया लाग्दैन रहेछ कि भित्रदेखि। हामी त्यो भावनामा डुब्छौँ कि यो राष्ट्रको भावनामा, कि हामीले हाम्रा वीर पुर्खाका ती कहानी सुनेका भएर पनि होला, देख्न त पाएनौँ। किन भन्दाखेरि म आफू अहिले 24 इयर्सको होइन, त्यो देख्न त पाएनौँ तर सुन्यो कि त्यो कहानीले गर्व लाग्छ कि ए बरु आफ्नो छातीमा गोली थाप्ने तर यो टाउको चाहिँ झुकाउनुहुन्न। यो देश चाहिँ कसैको अगाडि गुलाम बनाउनु हुँदैन। अहिलेसम्म गुलाम नभएको देश नेपाल हो, त्यो विश्वमा चिनिएको छ। र यदि अमेरिका आएर नेपाललाई एउटा एमसिसी जस्तो सानो सुयो छिराएर तपाईँको फाली बनेर निस्किने पो हो कि? यहाँ हेर्नुहोस् अङ्ग्रेजले हाम्रो छिमेकी मुलुक भारतमा एउटा कुनै न कुनै प्रोजेक्ट लिएर आएको थियो कि त्यो बेला, बिजनेस प्रोजेक्ट लिएर आएको थियो। त्यसपछि चाहिँ भारतलाई नै उसले गुलाम बनायो कि? कसरी बनायो कि? भोलि त्यो नेपालमा पनि हुनसक्छ कि? नेपालका नेताहरू त कूटनीतिक रूपमा
त्यति सक्षम छैनन् जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले जति पनि तपाईँको देशको सवाल गर्ने हो भने हिजोको दिनमा व्हाइट हाउसमा हाम्रा देशका तपाईँको राजाहरू वीरेन्द्र राजाहरूलाई व्हाइट हाउसमा चाहिँ स्वागत कसरी गरिन्थ्यो कि अहिले ल हेर्नुहोस् त। भनेको मतलब हिजोका हाम्रा पुर्खाले गरेको हाम्रो मुलुक यतिसम्म हाम्रो मुलुकको इतिहास छ कि कहिले पनि कसैसँग झुकेन छैन, कसैले हामीलाई शासन गर्न सकेन। होइन शासन कसैले पनि शासन गर्न सकेन। र हाम्रा वीर पुर्खाको चाहिँ जुन खालको बलिदानी र आँट र हिम्मत जुन थियो देशभक्तिको लागि, त्यो सम्झिँदा र आजको यो दिन सम्झिँदाखेरि आँखा रसाउँछ तपाईँहरूको? किन रसाउँदैन? मलाई त काहीँनिर के लाग्छ भन्दाखेरि यो देशमा जन्म्यौँ गर्वको कुरा हो होइन। अर्को कुरा, अर्को पाटो सम्झिँदाखेरि कस्तो देशमा चाहिँ हामी जन्म्यौँ कि जहाँ चाहिँ नेताहरू भ्रष्ट भए कि। ल हेर्नुहोस् न, यी नेताहरूप्रति जनताले कति आशा गरे। हिजोको दिनमा नेताहरू गाउँ जाँदाखेरि आजभन्दा 10-15 वर्ष अगाडि तपाईँको यो गणतन्त्र लोकतन्त्र आउनुभन्दा पहिला अगाडि यी नेता आयो भने कति सम्मान। अब अहिले त नेता गाउँतिर गयो भने कुन चाहिँ चोर आयो कुन चाहिँ फटा आयो भन्ने अवश्य बनेका छ। तपाईँ त राजेन्द्र लिङ्गदेनको भाषामा बोल्नुभयो। हो, राजेन्द्र लिङ्गदेनले भनेको यो सही कुरा हेर्नुहोस्। किन भन्नुहोस् न, यो सही होइन। ल तपाईँ आफैलाई मनन गर्नुहोस्, अहिले नेताहरूलाई कुन स्तर दिन्छ त? नेताज्यू भनेर कसैले ढोक्छ त? अहिले अस्ति तपाईँ एउटा भिडियो आएको थियो सञ्जालमा, कुन चाहिँ तपाईँको नगरपालिकामा हो या वडामा भोट माग्न गए रहेछन् ती नेता होइन। 5 वर्ष पहिला चाहिँ भोट माग्न गएका रहेछन्, तपाईँहरूको समस्यालाई हामी समाधान गर्छौँ भनेर। त्यसपछि 5 वर्ष जनतालाई नै बिर्सिरहेर उनीहरूको समस्या के हो कस्तो चिन्दै नचिने कि अहिले भोट माग्दाखेरि चाहिँ ल भोट भनेर बङ्की बाङ हानेछन् यता र उताबाट युवा जनशक्तिले, हामी जस्तै युवाले। त्यो किन? त्यो परिवर्तन हो, बुझ्नुभयो नि? परिवर्तन भने के हो त? हिजोको दिनमा ती नेतालाई ढोक्थ्यौँ, अब ती नेतालाई ढुङ्गा प्रहार गर्नुपर्ने अवस्था आएको छ। त्यही परिवर्तन हो कि युवाको परिवर्तन भने हो। अझै पनि यी नेताहरू सुध्रेनन् भने, अझै पनि यो देशमा राष्ट्रघाती सम्झौता लागू गरेर देशको भूमि चाहिँ बेचेर तपाईँका यी राष्ट्रघाती सन्धिहरू गर्ने हो भने अब यी नेताहरूका दिन सकिए। हेर्नुहोस्, अब युवा जनशक्तिले हरेक घर दैलोमा गएर ती नेताहरूलाई घसार्छ, ती नेताहरूलाई पदमुक्त गराउँछ। त्यसपछि नयाँ पुस्ताले अवश्य त्यो देश चलाउनेछ। भनेको अब न हिजो राजाहरूले राम्रो काम गरे, न राणाहरूले राम्रो काम गरे, न अहिलेका दलका नेताहरूले राम्रो काम गरे, न त्यो दिन हाम्रो लागि ठिक भयो न अहिलेको दिन ठिक भयो। अब नयाँ सिराबाट चाहिँ जानुपर्छ भन्ने तपाईँहरूको धारणा हो? हेर्नुहोस्, पहिलो कुरा त हामीले के छ भन्दाखेरि हामीसँग जुन भाँडो छ, हामीसँग जुन भाँडो छ पकाएर खाने, त्यो भाँडो सफा छ कि छैन? त्यो भाँडोमा हामीले कति खानेकुरा चाहिँ पकाउन सक्छौँ, त्यही भाँडोलाई चाहिँ हामीले कसरी मर्मत गर्ने, या त चुइने छ कि या के छ कस्तो छ, त्यसैलाई बनाएर त्यसमा चाहिँ राम्रोसँग यति पकाउन सक्छौँ, यति राम्रो पकाउन सक्छौँ, यो भाँडालाई यसरी सफा गर्नुपर्छ भन्ने सिक्नु पर्ने। भन्नुको अर्थ अहिले गणतन्त्र नराम्रो भएको त होइन नि त, संविधान नराम्रो भएको त होइन नि त, तर ती के भए पानामा मात्रै सीमित रहे। संविधान पानामा सीमित रहे, देशको कानुन पनि त्यो एउटा पानामै सीमित रह्यो। कानुन छ, न्याय छैन कि यो देशमा अहिलेसम्म। ल भन्नुहोस् त, कुन चाहिँ व्यक्तिले न्याय पाएका छन् यो देशमा? कुन चाहिँ चेली बलात्कृत हुँदाखेरि चाहिँ त्यो बलात्कारीले सजाय पाएको छ यो देशमा? कुन चाहिँ अहिले तपाईँको हजारौँ लाखौँ नेपालीहरू वैदेशिक रोजगारको उसमा चाहिँ ठगिएका छन् कि ती नेपालीहरूले चाहिँ कहाँबाट पाउने न्याय? ती मेन पावरको त पावर र पद भनेपछि मन्त्री र ठुल्ठुलो मान्छेसँग हुँदो रहेछ त। केही भन्दाखेरि त्यो पीडितले सर मेरो पैसा फिर्ता गरिदिनुहोस्, अब म विदेश पनि जाँदिनँ, मेरो चाहिँ घरमा मैले ऋण निकालेर ल्याएको हुँ, अब यो मलाई दिनुहोस् भन्दाखेरि तँलाई बाँच्ने इच्छा छ कि छैन? मेरो पावर कहाँसम्म छ भन्छन् कि ती मेन पावरका सञ्चालकज्यूहरूले। यो यदि नेपालको कानुन व्यवस्था राज्य व्यवस्था राम्रो भइदिएको भए आज एउटा सर्वसाधारणले ठगिनु पर्थ्यो, सर्वसाधारणले चाहिँ दुःख पाउनु पर्थ्यो, आफ्नै पैसा के मैले आफैले माग्न नपाउने, यो कस्तो कानुन के, कस्तो ठाउँमा चाहिँ म छु भन्ने दुःख छ कि अहिले हरेक जनताको मनमा पीडा छ कि। म आफै भन्छु, मेरो मनमा यति पीडा छ, म यो देशको लागि मैले गफ लागु होइन, यो देशको लागि म मर्न तयार छु भनिरहेको छु कि म हरेक समयमा।
किन भन्दाखेरि यी दुःख देखेर यो देशको यो जति पनि बागडोर सम्हालेका शीर्ष नेतृत्वहरूको यो गलत प्रवृत्ति देखेर दुःख लाग्छ। दिक्क लाग्छ भन्दा पनि राति निद्रा लाग्दैन, भोक लाग्दैन। मैले भनिहालेँ, म 2 दिनदेखि मैले त्यो पानीको फोहराले गर्दा यहाँ ठ्याक्कै यो मेरो खाना निल्ने ठाउँमा चाहिँ अलिकति च्यात्तिएको थियो टर्च लगाएर हेर्दाखेरि, र प्लस मैले अहिले 2 दिनसम्म खाना खान सकेन। मैले जुसहरू यस्तो खाएर मैले चाहिँ गरेँ। भन्नुपर्दा के का लागि हो त यो? कि मेरो व्यक्तिगत स्वार्थका लागि हो र? मलाई चाहिँदैन, केही पद चाहिँदैन, मलाई कुनै राजनीतिमा जानु छैन। तर जसले चाहिँ राजनीति सम्हालेका छन्, जसले चाहिँ यो देशको बागडोर सम्हालेका छन्, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, राष्ट्रपतिज्यूहरू, उहाँहरूले साँच्चीकै जनताको हक र हितमा काम गरिदिने हो भने आज जनताहरू सडकमा आएर ढुङ्गा बजार्नु पर्थ्यो त? आज जनताहरू सडकमा आएर प्रहरीको बुट र लाठी खानु पर्थ्यो त? आफ्नो काममा सबै व्यस्त हुन्थे। तर भएन। यो देशलाई सञ्चालन गर्ने व्यक्ति नै गलत भइदिए, जसले चाहिँ आफ्नो पार्टीको स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो कुर्सीको स्वार्थ मात्रै बोकेर हिँड्ने। तर जनताको चाहना के हो, जनताले चाहेको परिवर्तन के हो, यो सब बिर्से। भनेपछि अब एमसीसीको विरुद्धमा सडकमा प्रदर्शनमा अब निरन्तरता। अब हेर्नुहोस्, म त के भन्न चाहन्छु भन्दाखेरि यदि एमसीसी कुनै पनि हालतमा यिनीहरूले लागू गर्न खोज्छन् भने हेर्नुहोस्, हिजोको दिनमा सन्धिहरू पनि जनताले लाखौँ जनता सडकमा आउँदा पनि केही सन्धिहरू पास भएको इतिहास तपाईँलाई थाहा छ, मलाई भन्दा बढी हजुरलाई थाहा होला। किन भन्दाखेरि मैले त्यो इतिहासमा त्यो बेला म जन्मिया पनि थिएन होला सायद, या त जन्मिएको भए पनि सानै बच्चा होला, र त हजुरले त भोग्नु भएको छ त्यो समयको परिस्थिति। र अहिलेको स्थिति हेर्ने हो भने यो एमसीसी जब कि जनविरोधमा आइसकेपछि हरेक जनताले चाहिँ एमसीसी चाहिँदैन भनिसक्दाखेरि अहिले 80 वर्षका बुढा बाबुआमालाई पनि सडकमा देख्छौँ कि यो राष्ट्रघात छ, यो जनताको हित विपरीत छ भनेर उनीहरू पनि बोलिरहेछन्। हजुरहरूले पनि देख्नुभयो होला मिडियामा, सञ्जालमा। अब किन पास गर्ने त? अहिले त अमेरिकाले यो एमसीसी सम्झौता पास गराएर 55-56 अर्ब हामीलाई दिनुभन्दा यो सम्झौता फिर्ता लगेर सहयोग गरिदिए हुन्थे भन्ने जस्तो मलाई लाग्छ। तपाईँहरू चुप लागेर बस्दैनौँ। हामी युवा जनशक्ति चाहिँ कुनै पनि हालतमा चुप लागेर बस्दैनौँ। यदि यो देश नै रहेन भने, यो राष्ट्र नै रहेन भने हामी रहनुको कुनै अर्थ हुँदैन। हेर्नुहोस्, म अहिले जे जस्तो भए पनि यो देशको नागरिक हो भन्ने त छ नि, नेपाली हुँ भन्ने त छ, म नेपाली हुँ भन्ने, म वीर गोर्खालीको सन्तान हुँ भन्ने एउटा इतिहास त छ नि। तर यो देशमा तपाईँको राष्ट्रघाती सम्झौता, यस्तै एमसीसी जस्ता सम्झौताहरू लागू गरेर देशको राष्ट्रियता नै नजोगिने गरी, देशलाई नै दोहन हुने गरी पारित गर्यो भने भोलि म नेपाली हुँ भन्नेमा कसरी भन्ने? अब यो अहिले यो एमसीसीको सम्झौता मात्रै होइन, यस्ता सम्झौता फेरि पनि ल्याउन सक्छन्, अरू सम्झौता पनि ल्याउन सक्छन्। तर हामी आफै सक्षम कसरी बन्ने, हामी चाहिँ विदेशी सहयोग नलिकन कसरी बाँच्ने भन्नेसम्म सोच्नु परेन यी नेताहरूले? तपाईँको लाखौँ युवा जनशक्ति अहिले विदेशमा जानु परेको छ, बाध्यताले जानु परेको छ। के रहरले गएका छन् र दैनिक तपाईँको 5-7 जना मरेर नेपाल लास फर्किँदैछ भनेपछि के उनीहरू नेपाली होइनन्? को हुन् उनीहरू? कि ती युवाको आवाजलाई बुझ्नु पर्दैन? हाम्रो नेपालमा भएका कल कारखानाहरू, नेपालमा भएका औद्योगिक क्षेत्रहरू किन बन्द छन् 50औं वर्षदेखि? के त्यो सञ्चालन गर्नु पर्दैन? हामी चाहिँ हाम्रो देश नेपालमै भनौँ, कच्चा पदार्थमा धेरै कुराहरू छन्। तपाईँको चिनी हामीले इन्डियाबाट ल्याउनु पर्छ, हाम्रो चिनी उद्योगहरू बन्द छन्। चुरोट भारतबाट किनेर ल्याउनु पनि हाम्रो चुरोट कारखानाहरू बन्द छन्। के का लागि के उताबाट भारतबाट ल्याउँदाखेरि चाहिँ कमिसन पाउने भए यी चोरहरू, यी भ्रष्ट नालायक नेताहरूले। तर नेपालका यी जति पनि छन् कम्पनीहरू, यी जति पनि औद्योगिक क्षेत्र हुन्, यिनीहरूलाई सञ्चालनमा ल्यायो भने उनीहरूले कमिसन खान पाउँदैनन्। आखिर त्यसकै लागि त होला नि यो बन्द भएको। यदि यो सञ्चालनमा गरिदिने हो भने ती लाखौँ युवा जनशक्ति जो चाहिँ सक्षम छन्, विदेशमा बसेका छन्, उनीहरूले स्वदेशमै रोजगारी पाएनन् अनि हाम्रो देश आफै बलियो भएन। ठिक छ राजेन्द्रजी, तपाईँहरूलाई जुन चोट लागिरहेछ त्यसमा हामी पनि दुःख व्यक्त गर्छौँ। अब हाम्रो मुलुकलाई राम्रो होस्, अहित नहोस्,
यही कामना गरेँ मैले। राजेन्द्रजी यहाँ स्टुडियोमा आउनुभयो र आफ्ना कुराहरू राखिदिनु भयो र तपाईँ पनि दमनमा पर्ने भन्ने प्रसङ्ग पनि छ, तपाईँलाई पनि चोट लागेको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि। एउटा राजनीतिक दलको आवाजलाई मात्रै नभएर एउटा स्वतन्त्र नागरिकको आवाजलाई पनि या राजनीतिक विश्लेषकका रूपमा हामीले आफ्नो प्रतिक्रिया दिन नसके तापनि युवाको जोस र जागर के हो भन्ने कुराहरूलाई तपाईँले एउटा अवसर दिनुभयो। यसको लागि सञ्जीव राईलाई पनि म विशेष धन्यवाद। नमस्कार। नमस्कार।